यहाँ नै गएछ पहिरोले खत्तम पारेछ हो माथि यहाँतिर त घाँसो कति धेरै भएछ कोटमा भाजी भुजीको कोटमा आज यहाँ पार्टीमा आएको कि मेलामा आएको यो रहेछ यो मुखियाको मेलामा यस्तै हुन्छ आसन्न नरिकन नलु आयो क्या मान्छे हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजनालाई फेरि पनि भिजनमा स्वागत छ र आज धेरै दिनपछि नयाँ भिडियोमा आएको छु किन भन्दाखेरि असिनासिनी लगातार पानी पऱ्यो सो पानी परेर काहीँ निस्किने केही गर्नै पाएन अनि प्लस फेरि हाम्रो कोदो बारीहरू सब भ्याएपछि चाहिँ पानी परिहाल्यो पानी परेर लगातार हप्ता दस दिन चाहिँ पानी पर्या परे गरेर काहीँ पनि नगर्न घरै बस्यो अनि आज चाहिँ आज मात्रै चाहिँ बाहिर निस्केको अनि बाहिर निस्किने बेला नयाँ भिडियो बनाइदिउँ भनेर अहिले चाहिँ हामी गोठ बाजेबुजेको गोठ बाजेबुजेको गोठ जाँदैछौँ त्यो अहिले साउन्ड लाग्न आँटिसक्यो हाम्रो चाहिँ बुजुको गोठको वरिपरि चाहिँ त्यो बारीमा कोदो पनि रोप्ने भनेर अस्ति नै बिउ राखेको रहेछ अनि त्यसको चाहिँ अब रोप्ने बेला भएर हामी चाहिँ बहिनी आमा हामीहरू चाहिँ सानो हामीहरू चाहिँ कोदो रोप्न जाँदैछौँ बाजे बजेको गोठमा यसो है यता पानीले के कसो गरिरहेको छ पहिरो जाने सम्भावना धेरै छ हामी चाहिँ सुरु भएर हामी सतर्क भएर जानुपर्ने हुन्छ अनि के भन्छ यो वरिपरिको वातावरण पनि एकदमै सुनसान अन्त हिलो पानी भइरहेछ सो हामी चाहिँ केही सामानहरू खाजा भुजा बोकेर हिँड्दैछौँ हेर्दै गर्नु होला के पछि उतातिर मेन चाहिँ ऊ त्यो तस्रको खोलामा हो त्यहाँ चाहिँ अब खोला तर्न सक्छै सक्दैन दिनभर पानी पऱ्यो भने चाहिँ हामी फेरि झ्याउ हुन्छ हेरौँ आज पानी परेन भने झ्याउ हुन्छ अब यो लगातार पानी परेको भएर चाहिँ ठाउँ ठाउँमा एकदमै पहिरोहरू जाने सम्भावना भइरहेछ सो सबैजना सतर्क हुनुहोला अनि हामी पनि अब अलिकति आफ्नो ध्यान ज्ञानको ध्यान यसो केयर गरेर जानुपर्ने हुन्छ सो न्युजहरू सुनिरहन्छु कति धेरै अति नै भएको थियो नारायणघाटको उसमा मुगलिनको उसमा के अरे पहिरो गएर दुईवटा बस है लगेछ है बिचरा कस्तो दुःख लाग्यो त्यस्तो नेपालमा अब यो बजारमा एकदमै रिस्क नै छ जोखिमपूर्ण छ यात्रा गर्नु सकेसम्म त्यो बर्खायाममा यात्रा नगरेर राम्रो नै भन्छु है त्यो सबैजना टेक केयर हुनुहोला पानीहरू निस्किया छ यतातिर यतातिर पानी हुँदैन थियो अनि यो चारैतिर पानीको मुहानहरू बुढेर पानी आइरहेछ बाटो त पहिरोले सब झ्याप्चुप भएछ फोध्या हो माया उद्या नि गएछ त्यो बाटै छैन त्यहाँ रङ वासियन बाटो देखेर बहिनी चाहिँ फर्किने रे चाहिँ क्यामरा आउँछौँ गयो हौ ल हौ
यस्तो छ हट्तर डर लाग्यो त्यसो हरियो भइरहेछ हरियो खानको लागि रेडी भएको छ यतातिर चोर छ अरे बाटो बाटोमा मान्छेहरूले monitori Yani goes off Baini bato dera ki forgim hundacha कस्तो भाषिन आँटेछ यहाँतिर यो तस्रको यहाँ उसमा हो यता तस्र तासगङको यता अर्को वारी यो चम भएको ठाउँमा पुल भएको ठाउँमा हो यहाँ नि पहिरो गएछ बहिनी यहाँ हाततिर छ बेलुका आउनु भएन भने के गर्ने भनेर छोरी छ भनेर बाटो बनाउने रहेछ छिटोहरूले बाटै पहिरो त गइरहेछ कुनै हो पहिरोले खत्तम पारेछ जताततै पहिरो गएको छ अलिपछि फर्किँदै कसरी फर्किने हो पसिना पसिना भयो पहिरोको बाटो देखेर दुसुन दुसुन गरी चम्बा अरे वा टेन टेन भन्ने औषधि रे यो आमाले भनेको है आएर न मलाई चाहिँ औषधिहरू यो बर्खायाममा पहिरो गएर जोखिमपूर्ण चाहिँ हुने तर यो समयमा चाहिँ सिन चाहिँ बबाल हरियाली हुने मलाई चाहिँ हरियाली चाहिँ एकदमै मनपर्छ सो यस्तोहरूमा हिँड्नु कस्तो आनन्द फिल हुन्छ यो चाहिँ धानबारी है गाह्रो छ जताततै पहिरो गएको छ त्यहाँ रहेछ दिदी बहिनी र म चाहिँ फर्किन्छु आफ्नो मात्रै पठाइदिन्छु भनेको बहिनी चाहिँ सानो बच्चा छ अरे यता बस्न मिल्दैन आमा चाहिँ सबै बच्चाहरू हुर्किसकेको हुँदै यस आमाकै आमाकोमा बस्नु भनेको कुरो हाम्रो
मान्छे दोरेको नि दोरेको नहुने जस्तो किन दोरेको हाले भनेर सोध्छ सुन्नुसुङ भरि मनमा डर बोकेर यस्तो बाटो हिँड्नु परेछ पहिलो झ्यापाइ हुन्छ नि भनेर डर लाग्दो गरेछ मौसम चाहिँ जताततै पहिल्यै पुग्नु गएको छ फोन ल्याएको होला कि हेर्नु आमा डेन्जर भइरहेछ ल कति धेरै बढेछ है पानी त घुटुटुटु भने हौ हत्तेरे कस्तो मौसम त कस्तो नरमाइलो गरेको हट यहाँ ढुकढुक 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 भइसक्यो आइपुग्यो डाँडामा आइपुग्यो हामी चाहिँ सामानहरू बोकेर आउँदा आउँदा थाकिसक्यो कस्तो कुहिरो लागेको छ हरियाली हरियाली भएछ पानी परेन भन्ने कुरो हो मकै पनि पाक्यो होला आजै आउनुभएछ मकै पनि पाक्यो भने त पोलेर खानुपर्छ त्यही हो हामी रोप्नुपर्ने मकैभित्र भइसक्यो है गर्मी पनि भयो पहिरो आउँछ कि भन्ने डर पनि भयो है कुद्दै कुद्दै आएको यो सामानहरू बोकेर ल्याएर कस्तो थकाइ लगाइसक्यो कराइरहेछ आमा है लास्टै कराउने झाङ्री बाजे पनि रहेछ क्या हो यता बारेमा अचिजो हरियो मकै टिप्न आउनुभएछ क्या हो बाजे बुझ्छ उता लेखतिर होला गाजा मैजाङ भएको छ त यो त फर्सी होइन हाँ बाजे पर्छ रुङ भयो फर्सी हो न बाजे नजुम जा खेर होइन प्रग्न प्राऊ मानै बोकेर जानु नि बाजे घाँस त कति धेरै भएछ गोठमा बाजे बुझेको गोठमा ऊ यहाँ घाँसले ढाकेछ गोठमै यस्तो थकाइ लगाइसक्यो के कुरा गर्ने हत्तेर साह्रै थाक्यो क्या साह्रै थाक्यो चजिएन
मना खानौ हो घाँस रे काटेको बाजेले काटेको घाँस नजु गर हाजो थिए अम्ब कस्तो राम्रो लाग्छ यो ठाउँ वाव बेसार अरे के क्यु आयो अन्त आप बोकेर जाने हामी चाहिँ झगडा भइरहेको मकै बारीभित्र रोप्नु रे घाँस निकाल्दै हुनुहुन्छ रोप्ने छ्याप्पै लगाएर रोप्ने पानी परेन भने ठिक हुन्थ्यो पानी पऱ्यो भने छ्याउ हुन्छ लो रोप्दैछ हामी कोदो यति भयो यति त भयो खाजा खाने टाइम भयो अब यो सकेन हामीले आज चाहिँ पानी चाहिँ परेको छैन त्यही खुसी मान्नुपर्छ अहिलेसम्ममा साथ दिएको छ यस्तो खनी भएछ सबै मकैबारे भित्र यति धेरै बाक्लो रोपेरै अहिलेसम्म उद्यासम्म त पुग्यो सब रोप्नुपर्छ यहाँ चाहिँ पानी आएछ यतातिर छ्याप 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 पानी रहेछ हत्तरे हत्तरे कोदो रोप्दा रोप्दा थाहै लाग्यो बन परे साग टिप्दै हुनुहुन्छ मम चाहिँ राम्रो रहेछ कलिलो कलिलो त्यो कान्डा समेत टिप्यो भने चाहिँ तितो तितो हुन्छ दामी मिठो हुन्छ अमिलो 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 ल जाम आउनु खाजा खाना लाग्नु पर्यो हो बोजूको काम चाहिँ ऊ त्यहाँ बिउ उखाल्ने यसपालि बिउ राम्रो छैन है पानी पर्न आँट्यो हरियाली देखिएछ के गनाएको के गनाएको जस्तो लाग्यो मासुमा हाल्नाले हो आज चाहिँ तरकारी खाजा चाहिँ मासु भात अब आज यहाँ पार्टीमा आएको कि मेलामा आएको यो भने यो मुखियाको मेलामा यस्तै हुन्छ प्रमुख कुवाङ अरे कोही चाहिँ भुजा खाने अरे फेरि है चमचा खाइले त्यो मुखियाकोमा काम गर्दा आउँदा यस्तो पाउँछ क्या दिन्छ ए सैल ल अब रोपाइ सुरु खन्ने चाहिँ यहाँसम्म पुग्यो अहिले चाहिँ रोप्ने पाला हो धेरै पछि घाम लाग्यो राम्रो
कोदो रोपेको धेरै बेसी घाम लाग्यो है अहिले राम्रो भएर छ कोदो रोपे हामी सक्न सक्न आँटेछ साह्रै घाम लगाएर भिजिदै भयो कोदोको बिउ नै नपुग्ला जस्तो भयो हातै रोकिसक्यो त्यहाँ तल ल हाम्रो सक्यो सक्यो सबैले त्यहाँ आज नै त्यसले त लियो हरे ल म परिवार लिएर आसन मैले नै जा त होइन याङ चाहिँ होइन पिरम भएन त खैसियो मम्सी म ब्ल्याउँ मै भानिया प्लेन भएन प्रिया छ प्रिया यो चाहिँ यो चाहिँ बसे मात्रै हामी गएको ल या मम गयो बाई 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 ल अहिले चाहिँ बेलुका बेलुका भयो आसाद के अरे 6 बजिसक्यो यहीँ अब हामी चाहिँ ब्याक टु होम फर्किँदैछौँ पानी पर्न पर्न लाग्यो आज दिनभरि के अरे घाम लगाएर ठिकै राम्रै गर्यो अब पानी नपरुन्जेल घर पुग्न पायो भने राम्रो हुन्थ्यो भन्ने कुरा हो थर्मकिन अहिले चाहिँ हामी छरगाउँमा आइपुग्न आँट्यो ओहो छरगाउँमा आइपुग्यो हामी चौतारोमा आइपुग्यो अब हामी हो त्यो माथि जान्छौँ सबैजना साथीभाइ भेट्छ छिछुरो जानुपर्छ पानी नपर्दै यस्तो भइरहेछ पानी बेसी भइरहेछ खोला कुहिरो लाग्छ यहाँ त्यतातिर हत्र कस्तो कुहिरो लाग्यो हट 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 हावा नि आयो यार तेज हावा आयो हट कस्तो हावा तेज हावा आयो है गलत कुहिरो यस्तो लगाइरहेछ पछाडि हेर्नुहोस् ब्याकग्राउन्ड हट हट साह्रै भयो घुँडा गयो घुँडा गयो हत्तेरे पहिला यताबाट जान्थ्यो मैले यहाँबाट यस्तो डेन्जर छ कुरो लाग्छ यस्तो स्यासो भयो सबजना घाँस अलिअलि बोकेर हिँड्दैछ पहिरोको बाटो कसरी हिँड्ने भनेर लछार पछार दौडिँदैछ मैले
बाटो थिएन अहिले बनाएछ प्र लनु छिरी रेगी दिए लेकै चाहिँ लनु पहिरोको बाटो डेन्जर छ यहाँतिर त डर सबै दौडिरहेछ सब पार गर्यो पार गर्यो पार गर्यो ल पार गर्यो यस्तो यस्तो भइरहेछ बाटोहरू ल आनन्द भयो क्षमा गरेर यस्तो भइरहेछ बाटोहरू पानी पऱ्यो कि अब त पानी झप्पै पऱ्यो अब चाहिँ अब पऱ्यो नि केही छैन केही मेरोमा हामी घर पुग्छौँ प्लास्टिक निकाल्ने तरकरमा पहिरोको बाटो त कट्यो अब बिन्दास लैन ल्या ल हामी चाहिँ केही समयमा घर पुग्छौँ पानी पऱ्यो तर एकदमै राम्रो गऱ्यो आजको दिन चाहिँ अलिकले घर पुग्छौँ हामी ढिलो लाँदा समय लिनुभएकोमा धेरै धेरै धन्यवाद पहिरो चाहिँ जान्छ सतर्क भएर हिँड्नुपर्छ रोग काम नि सक्यो घर पनि आइपुग्न आँट्यो पहिरोको बाटो पनि कट्यो पानी पऱ्यो ठ्याक्कै पानी नै पऱ्यो